राज्य सत्ता को चरम दुरुपयोग गरेर जसरी गिरफ्तार गरिएको छ यो गिरफ्तारी को म घोर निन्दा र भत्सना गर्न चाहन्छु। यो देश केपी ओलीको मात्रै होइन प्रधानमन्त्री बनेर 5 चोटि प्रधानमन्त्री बनिसके पछाडि राज्यको हेल गरेर 6औं चोटि प्रधानमन्त्री बन्न लागि धनाङ गर्दै हिन्दीहरूको होइन मोदी सरकारको बनिएको छ। 34 वर्षसम्म यो देश लुटेर टाक उल्टाइने उद्धतहरूले आज जब युवा जागेका थिए 84 सम्झेर निदाउनै छोडेको उपज आजको दिनमा उपस्थित दाजुभाइ दिदीबहिनीहरू सदनमा जब भ्रष्टाचार विरुद्धका आवाजहरू निर्भीक रूपमा खन्किन थाले बालुवा तारका भित्ताहरू थरारर काम्न थाले जब सड़कमा राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छु गोरले सुशासनका नाराहरू गन्काउन थाले यी 34 वर्षसम्म रच गच गर्न पल्केका मारवाडीका दलालहरू जब अपैध चन्दा असुली गरेर आफ्ना कार्यकाल पाल्न पल्केकाहरू जब युवा जागृत हुन थाले यिनीहरू थर्कमान हुन थालेका छन्। उपस्थित दाजुभाइ दिदीबहिनीहरू आज देशैभरि युवा जाग्दै गर्दा भ्रष्टाचार विरुद्धको अभियान सशक्त बन्दै गर्दा र 34 वर्षका इनका काण्ड छता छुल्ला हुँदा सदनमा सडकमा चोकमा चिया पसलमा इनका काण्ड हामीले छता छुल्ला पार्दै गर्दा थर्कमान भएका छन्। यो थर्कमानको उपज हो आजको गिरफ्तारी। आज हामी न्यायालयलाई सम्मान गर्छौँ, न्यायप्रति हाम्रो विश्वास छ। रवि लामिछानेले न्याय पाउनुहुन्छ, न्यायालयले न्याय दिन्छ। जब रवि लामिछाने धुलो टकटक हुँदै उठ्नुहुन्छ 84मा जब जागृत नेपाली नागरिकले 1 मिनट मत दिन लागि त्यो 1 मिनटको हतियार 84मा पड्काइदिनुहुन्छ नि अनि लखेदिन्छ नि भनिसक्नु भएको छ। प्रहरी साथीहरूप्रति हाम्रो कुनै एउटा केही चिज नदेखाऊ, प्रहरी साथीहरूप्रति लक्षित कुनै पनि घटना नघटाऊ। यो देशमा कुनै सङ्गठन राजनीतिक रूपमा प्रताडित छ भने त्यो प्रहरी सङ्गठन हो। प्रहरी सङ्गठनलाई यिनीहरूले 34 वर्ष कसरी घिजोलेका छन् यहाँ उपस्थित प्रहरी दाजुभाइहरूलाई सबैलाई थाहा छ। विवश हुनुहुन्छ त्यो चेन अफ कमान्डको आदेश मान्न विवश हुनुहुन्छ। प्रहरी लक्षित कुनै पनि गतिविधि नगरौँ। हाम्रो यो सभा, हाम्रो अभियान र हाम्रो आन्दोलन सभ्य बनाऊ, सबैको जय होस्, नेपालको जय होस्। भ्रष्टाचारी पापी धुन्दुकारीहरूको कहिल्यै जय नहोस्। जय देश, जय राष्ट्र, जय घन्टी।